नमस्कार प्राइम समाचारमा स्वागत छ म संगीता कटुवाल म प्रनिसा लक्ष्मी अधिकारी सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट भोलि राष्ट्रिय धान दिवस मनाउने तयारी भइरहँदा किसान समस्याको भुमरीमा मलको कालोबजारी र बिउको अभाव प्रविधि र जनशक्ति व्यवस्थापन गर्न सरकार असफल भावी नेतृत्वलाई लिएर नेपाली सेनामा अस्वस्थ प्रतिस्पर्धा नागरिकता विवादमा मचिएका सिग्देललाई अघि सारेपछि संसदमा विरोध प्रधानमन्त्रीसँग जवाफ माग वैदेशिक रोजगारीमा ठगी मौलाउँदो युरोप जाने प्रलोभनमा युवाहरू भ्रमको शिकार कन्सल्टेन्सी सञ्चालकको आवरणमा करोडौँ रकम असुली श्रम मन्त्री मुखदर्शक र आइसिसी टी ट्वेन्टी विश्वकपको उपाधिका लागि भारत र दक्षिण अफ्रिका भिड्ने भारत दोस्रो पटक र दक्षिण अफ्रिका पहिलो पटक उपाधि जित्ने दाउमा प्राइम समाचार अब विस्तारमा सरकारले प्रत्येक वर्ष असार पन्ध्रमा धुमधामका साथ धान दिवस मनाउने गरेको छ वर्षमा एकपटक धुमधामका साथ दिवस मनाउने तर किसानका समस्यालाई व्यवस्था गर्ने नियति वर्षै पछि दोहोरिने गरेको छ खेतीको सिजन सुरु भएसँगै किसानहरू मलको कालोबजारी र बिउको अभाव जस्ता समस्याको सामना गर्न बाध्य छन् मनसुन सक्रिय भएसँगै यति बेला देशैभर लगायत काठमाडौँ उपत्यकामा पनि खेत रोप्ने चटारो चलेको छ खेतीको सिजन सुरु भएसँगै अघिल्ला वर्षमा जस्तै यस वर्ष पनि किसानहरूले पुरानै समस्या भोगिरहेका छन् सिँचाइको अभाव मल बिउ बिजनको अभाव लगायतका कारणले किसानहरू यस वर्ष पनि निराश देखिन्छन् यो दृश्य भक्तपुर स्थित सानो ठिमी नगरपालिकाको हो यहाँका किसानहरूले गत वर्ष जेठको अन्तिममा रोपाई सकिसकेका थिए तर यस वर्ष न आकाशबाट पर्याप्त वर्षा भएको छ न त विकल्पमा कुनै सिँचाइको व्यवस्था जसका कारण यहाँका किसानहरू यसरी जेनतेन धान रोप्न सुरु गरेका छन् असारको दोस्रो साता बितिसक्दा समेत पर्याप्त पानी नपरेपछि विकल्पमा उनीहरूले मोटरबाट पानी तानेर खेत रोप्न थालेका हुन् एकातिर आफूहरूले वर्षेनी मलको अभावमा खेती गर्नुपर्ने बाध्यता अर्कोतर्फ समयमा पानी नपर्दा झनै किसानलाई समस्या थपिएको छ सरकारले यस वर्ष मल अभाव हुँदैन भन्दै ठूलो आश्वासन देखाए पनि आफूहरूले दिनभरि लाइन बसे पनि सीमित मात्रामा मल पाइएको किसानको गुनासो छ अब पर पनि त्यस्तै हो दुई तिन घन्टा लाइन बसेर पर पनि अलिकति लियो यसपालि पनि यसपालि त लिने गएछ म त पोहोरको अलिकति बाँकी थियो त्यही चलाएर भनेपछि यस वर्ष नि अभावै जस्तो छ अभावै छ फोन गर्छु भन्छ यसपालि पनि मल पाएको छैन मैले त भनेपछि मल लिनको लागि चाहिँ फोन गर्छु भनेर नम्बर चाहिँ टिपिरहेको छ त्यो बिउ लिनेहरू ठाउँमा हामी सधैँ लिने ठाउँमा अस्ति एकचोटि अनि मल दियो भनेर गएको त दुई घन्टा लाइन बसेर पनि पाउँदैन भन्यो नआउनु भन्यो अनि आएन गएन अब बाहिर छ्यास मल छ महँगो तिर्यो भने अब के ऊ के भन्छ अब सहकारीबाट के बाटो यहाँ आइरहेको छ अरे तर हामी लिने भएन किन जानु भएन त तपाईँ अब त्यो अब 5-10 किलो मलको लागि यता लाइन बसेर अनि के भन्छ कुपन लिएर के भन्छ कुपन भन्यो कुपन भन्छ अनि गत वर्षभन्दा त एकदम एक यसपालि त सहज छ अरे धेरै आएको छ अरे किसानहरूलाई दुःख हुँदैन भन्छ नि त सरकारी निकाय थाहा छैन हामीले सहज भएको छैन गत वर्ष जस्तो हो उस्तै हो त्यसो त नेपालमा मलको माग 5,20,000 मेट्रिक टन भन्दा माथि माग रहेको छ यस वर्ष 4,18,000 मेट्रिक टन मल आयात भएको छ जसमा मौजदात 18,000 मेट्रिक टन रहेको छ भने बाँकी बिक्री भइसकेको छ तर सरकारले सन्तुलित रूपमा वितरण गर्न नसक्दा खेतीकै सिजनमा किसानले सहज वातावरणमा मल पाउन नसकेका हुन् असारको दोस्रो सातासम्म देशभर करिब 9.8% मात्रै धान रोपाई सम्पन्न भएको छ कृषि तथा पशुपन्छी मन्त्रालयका अनुसार 12 गतेसम्म 9.8% धान रोपाई सकिएको हो 13,98,836.73 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने भए पनि अहिलेसम्म 1,36,411 हेक्टरमा मात्रै धान रोपाई सम्पन्न भएको हो पछिल्लो समय केही प्रदेशमा निरन्तर वर्षा हुन थालेपछि धान रोप्ने क्रम
बढिरहेको छ। सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 25%, त्यस्तै कर्णाली प्रदेशमा 23.9%, बागमती प्रदेशमा 18.3%, लुम्बिनी प्रदेशमा 8.8% र गण्डकी प्रदेशमा 8.3% र कोशी प्रदेशमा 6.6% तथा मध्य प्रदेशमा सबैभन्दा कम 2.9% रोपाई सकिएको छ। चालु आगोको असार 12 गतेसम्म हामीले देशभरिमा 9.8% क्षेत्रफलमा रोपाइँ गरिसकेका छौँ, जसमा अलि पश्चिमी भाग कर्णाली र सुदूरपश्चिम प्रदेशमा बढी रोपाइँ भएको छ भने पूर्वी कोशी प्रदेश र मध्य प्रदेश लगायतका क्षेत्रमा अलि कम रोपाइँ भएको छ। यो गत वर्षको तुलनामा उस्तै हाराहारीमा छ र हामीले अनुमान गरेको साउन अन्तिमसम्ममा हाम्रो रोपाइँको प्रतिशत करिब 90% पुग्छ भन्ने हाम्रो अनुमान रहेको छ। विगत 4 आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2080-81 धान लगाइएको क्षेत्रफल 1.73 हेक्टरले घटेको छ। यद्यपि यो अवधिको तुलनामा चालु आर्थिक वर्षमा धान उत्पादन भने 5.08% बढेको मन्त्रालयको तथ्याङ्क छ। नेपालमा असार 15 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने गरिएको छ। यसै सन्दर्भमा यस वर्ष जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ 21 राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने तयारी गरेको मन्त्रालयले जनाएको छ। नेपाली सेनाको भावी नेतृत्वमा रथी अशोकराज सिग्देललाई प्रमुख दावेदारको रूपमा हेरिएको छ। तर रथी सिग्देलमाथि नागरिकता तथा शैक्षिक प्रमाणपत्रमा जन्ममिति किर्ति गरेको आरोप छ। सिग्देलमाथि दोहोरो जन्ममिति सहितको गम्भीर आरोपसहित विभिन्न निकायमा उजुरी पर्दा समेत अनुसन्धान सुरु गरिएको छैन। जन्ममिति किर्ते जस्तो गम्भीर विषयमा सेना जस्तो गर्विलो संस्था समेत चुपचाप रहँदा सेनाको छविमा नै प्रभाव परिरहेको छ। 58 वर्षे उमेर हदअनुसार नेपाली सेनाका रथी अशोकराज सिग्देल अवकाशमा जानुपर्ने हो। तर यति बेला उनै सिग्देलको भावी प्रधान सेनापतिको रूपमा चर्चा भइरहेको छ। नागरिकतामा जन्ममिति नै सच्चा र मात्र यो सबै सम्भव भएको भन्दै उनको आलोचना समेत भइरहेको छ। सेना जस्तो गर्विलो सङ्गठनको नेतृत्व सम्हाल्ने लाइनमा रहेका सिग्देलको दोहोरो नागरिकताले यति बेला राष्ट्रिय सुरक्षाको प्रमुख अङ्ग नेपाली सेनालाई अत्यन्त विवादित बनाएको छ। झन्डै 1,00,000 नेपाली सेनाले आगामी भदौमा नयाँ नेतृत्व पाउँदैछन्। तर नेतृत्व अर्थात् प्रधान सेनापतिको लाइनमा रहेका रथी अशोकराज सिग्देलको दोहोरो नागरिकता सम्बन्धी विवादले सेनाको शान नै खस्काएको छ। सुरक्षा निकायमा चेन अफ कमान्ड र अनुशासन कार्य सम्पादनको प्रमुख आधार हो। तर चेन अफ कमान्डलाई नै खलबलाउने गरी आरोपित व्यक्तिमाथि हालसम्म छानबिन नहुनु शङ्कास्पद छ। रथी अशोकराज सिग्देलको नागरिकतामा 2 थरी जन्ममिति छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट लिएको नागरिकता र जाजरकोटबाट लिएको प्रतिलिपिमा जन्ममिति फरक फरक छ र उनको स्कुल र क्याम्पसका धड्दाहरूमा पनि जन्ममिति फरक छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट लिएको नागरिकतामा जन्ममिति 2023 असोज 9 छ भने 2058 सालमा जाजरकोटबाट लिएको नागरिकताको प्रतिलिपिमा जन्ममिति 2023 साउन 29 गते उल्लेख छ। हाई स्कुल र सुपिङ क्याम्पसको रेकर्ड अनुसार सिग्देल 2021 साल चैत 19 जन्मेको देखिन्छ। हाई स्कुल र उनी पढेको सुपिन क्याम्पसको रेकर्डमा उल्लेख भएअनुसार उनले नागरिकतामा झन्डै 1.5 वर्ष उमेर घटाएको देखिन्छ। यसरी रथी सिग्देलको जन्ममितिबारे व्याप्त टिका टिप्पणी हुँदा समेत छानबिन हुन सकेको छैन। राष्ट्रपति कार्यालयदेखि अख्तियारसम्ममा उजुरी पर्दा समेत उनलाई उन्मुक्ति दिएर प्रधान सेनापतिको लाइनमा पार्न चलखेल भएपछि यो विषयले सङ्घीय संसदमा पनि प्रवेश पाएको छ। यसबारे निष्पक्ष छानबिन गर्न र प्रधान सेनापति, रक्षा मन्त्री र प्रधानमन्त्रीलाई जवाफ दिन समेत माग गरेका छन्। यसरी विवादित कुराहरू बाहिर आइराख्दा सम्बन्धित निकायले किन स्पष्ट गर्दैन हामी जान्न चाहन्छौँ। माननीय रक्षा मन्त्रीको जवाब चाहन्छौँ। यसरी देशको एउटा सम्मानित संस्थाको नेतृत्वमाथि यसरी प्रश्न उठिराख्दा तपाईँ चुप लाग्न मिल्दैन। न्युजहरूको कुरा सुन्ने हो भने प्रधान सेनापतिले अशोकराज सिग्देलको बारेमा संसदीय समितिको सुनवाईमा उहाँले जो कुरा बोलिराख्नु भएको थियो आजको पत्रिकाहरूले पुरै प्रमाणसहित खण्डन गरिराख्दा सेनापतिजीले केही बोल्नुपर्छ कि पर्दैन? सेनापतिजीको मोरल जिम्मेवारी हुनुपर्छ कि पर्दैन? रथी सिग्देलको जन्ममिति विवादबारे प्रमाण छताछुल्ल हुँदा समेत यसबारे छानबिन हुन सकेको छैन। गत पुस 4 गते प्रधान सेनापति प्रभुराम शर्माले रूपन्देहीको नागरिकता र प्रतिलिपिमा एउटै विवरण भएको दावी गरेका थिए। ढाँटेको भए पो मैले समात्ने भन्दै समितिमा झुटो विवरण देखाएका सेनापतिको बोलीमा पनि यति बेला शङ्का उब्जिएको छ।
वर्ष सत्रको भन्या छ, एउटा रूपन्देहीबाट ल्याएको छ, त्यो हराएर अर्को जाजरकोटबाट ल्याएको छ, सही हो तर एउटै छ। प्रतिलिपि घर ठेगाना वर्ष सत्रकै भन्या छ, त्यहाँ ढाँडा आएपछि मैले समात्ने त। अब बाहिर आउँदाखेरि के आउँछ त, दुईटा नागरिकता सच्याएको छैन त्यहाँ सच्याएको। यसरी फरक जन्ममिति भएका र नियम विपरीत जन्ममिति कृत्य गरेको गम्भीर आरोप लागेका रति सिग्देललाई सरकारले भावी प्रधान सेनापतिका रूपमा अघि बढाउन लागेको छ। विवादास्पद छविका व्यक्तिलाई पटक पटक अवसर दिँदा यसले सेनाभित्रको चेन अफ कमान्डमा समेत प्रभाव पार्ने देखिन्छ। विवादित रति सिग्देललाई नै भावी नेतृत्व सुम्पिन चलखेल भइरहेका बेला सिग्देलको विवाद छानबिन गरी सेनाको छवि जोगाउन सरकारले कसरत गर्छ या गर्दैन त्यो भने हेर्न बाँकी नै छ। मुलुकको शिक्षा प्रणाली कति कमजोर छ भन्ने कुरा बिहिबार प्रकाशन भएको एसईईको नतिजाले प्रष्ट पारेको छ। सरकारले शिक्षा क्षेत्रमा थुप्रै लगानी गरेका छौँ भनेर दावी गरिरहँदा लगानीको प्रतिफलको औचित्य भने पुष्टि हुन सकेको छैन। यस वर्षको एसईईको नतिजाले विद्यार्थी, शिक्षक वा सरकारको कमजोर भन्ने विषय गम्भीर बहसको विषय बनेको छ। बिहिबार सार्वजनिक 2080 सालको एसईईको नतिजाले देशको शिक्षा क्षेत्रमाथि गम्भीर प्रश्न उठाएको छ। आधाभन्दा धेरै फेल हुने नतिजा मात्र होइन, उत्तीर्ण हुने विद्यार्थीहरूको औसत सिकाइको दरलाई नै हेर्दा पनि समग्र शिक्षा प्रणाली र यस क्षेत्रमा गरिएको लगानीमाथि नै प्रश्न उब्जाएको छ। यस वर्षको नतिजा हेर्दा सबैभन्दा धेरै विद्यार्थी गणित, विज्ञान र अङ्ग्रेजीमा अनुत्तीर्ण भएका छन्। यस वर्ष मात्र होइन, हरेक वर्ष विद्यार्थीहरू यही तीनवटा विषयमा नै बढी कमजोर देखिने गरेका छन्। यी विषयमा विद्यार्थी मात्र कमजोर छैनन्, शिक्षक संख्या पनि कम नै रहेको छ। सरकारले शिक्षकको पदपूर्ति समयमा नगर्ने परिपाटी त छँदैछ, अर्कोतर्फ गणित, विज्ञान र अङ्ग्रेजी विषय पढाउने अब्बल शिक्षक पाउन नै मुस्किल छ। अब आउने आगामी वर्ष झन् धेरै देखिन्छ कि विषयमा, किनकि विषयमा शिक्षक छैन, शिक्षक पर्याप्त छैन। होइन, मैले भनिरहेको थिएँ, म 40 सालमा म 8-9 कक्षा पढ्दा हामीलाई विज्ञान गणित पढाउनलाई गोरखपुरबाट शिक्षक ल्याइयो। अब त्यसपछि बिस्तारै इन्डियन शिक्षकहरू के अरे हट्दै जानुभयो, किनभने यी उत्पादन भयो होइन, तर अहिले फेरि त्यही समस्या देखिरहेको छु मैले। आर्थिक वर्ष 2076-77 शिक्षा मन्त्रालयका लागि 1,63,76 करोड बजेट विनियोजन भयो। 5 वर्षपछि 2081-82 लागि 2,03,66 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। यो तथ्याङ्कलाई हेर्दा वर्षेनी शिक्षा क्षेत्रमा लगानीको आकार बढिरहेको छ, तर विद्यार्थीको सिकाइको विश्लेषण गर्ने हो भने लगानीको न्यूनतम प्रतिफल पनि प्राप्त हुन सकेको छैन। एसईईको यस पटकको नतिजा निकै खस्किएको भन्दै संसदमा पनि सरकारमाथि प्रश्न उठेको छ, शिक्षा प्रणालीमाथि पनि असन्तुष्टि चुलिएको छ। यति ठुलो संख्यामा अनुत्तीर्ण भएका विद्यार्थीहरू विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारको असफलताका कारणले विद्यार्थीहरूलाई अयोग्य ठहराइयो। सरकारले गुणस्तरीयता वृद्धि गरेर धेरै विद्यार्थीलाई पास गर्न लाग्नु पर्थ्यो, सरकार त्यतातिर लागेन। शिक्षा क्षेत्र सुधारमा गम्भीर हुन नसकेको सरकार नतिजा आएपछि भने विद्यालय शिक्षा सुधारको एजेन्डा बनाएर गम्भीर रूपमा अघि बढ्ने दावी गरिरहेको छ। शिक्षक, विद्यार्थीको अवस्था र परीक्षा प्रणालीलाई विश्लेषण गरेर काम अघि बढाउने दावी शिक्षा मन्त्रालयको छ। आउँदा दिनहरूमा परीक्षाको यो नतिजालाई अब शिक्षा सुधारको, खास गरी विद्यालय शिक्षा सुधारको एजेन्डाको रूपमा हामीले कसरी अगाडि बढाएर जान सक्छौँ भन्ने विषयमा हामी गम्भीर छलफल गर्छौँ। यहाँले शिक्षकसँग त्यो विषयलाई जोड्नुभएको छ, विद्यार्थीको स्टाटससँग, विद्यार्थीको पारिवारिक अवस्थासँग, हाम्रो चाहिँ परीक्षा प्रणालीसँग सारा विषयवस्तुहरू यसका विश्लेषणका विषय बन्छन्। हामी त्यसलाई विश्लेषण गर्छौँ, छिट्टै हामी परीक्षाको बोर्ड बसेर अध्यक्षज्यूको नेतृत्वमा हामीले त्यसमा चाहिँ कामहरू अगाडि बढाउँछौँ र सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट पनि हामी यसमा अगाडि बढ्छौँ। यसरी वर्षेनी शिक्षा क्षेत्र तहस नहस भइरहँदा राजनीतिक दलका नेताहरू भने चुपचाप बस्ने गरेका छन्। तिनै राजनीतिक दलहरू मध्येबाट नै शिक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्ने गरेका छन्। तर आफू जिम्मेवारीमा हुँदा केही नगर्ने तर जिम्मेवारी मुक्त भएपछि अरूलाई दोषी देख्ने प्रचलन रहिआएको छ। 52% झन्नै विद्यार्थीहरूको असफलता वास्तवमा विद्यार्थीहरूको मात्र होइन,
यो हाम्रो शैक्षिक पद्धति शिक्षक हामी राजनीतिक रूपले शिक्षामा दिएका ध्यान यी सबै त्यसमा जिम्मेवार छ। त्यस कारण यसलाई मैले धेरैचोटि निकाले पनि थिएँ यी विषयमा। हाम्रो शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नुको निम्ति जुन केन्द्रित भएर राष्ट्र लाग्नुपर्ने हो त्यतातिर हामी लाग्न सकेका छैनौँ। नियमिततर्फ सहभागी 4,64,785 जना परीक्षार्थी मध्ये 2,42,314 जना परीक्षार्थी अर्थात 52% विद्यार्थी फेल भएका छन्। 2079 को तुलनामा यस वर्ष धेरै भन्दा धेरै विद्यार्थी नन ग्रेडेड भएका छन्। नयाँ पद्धति अनुसार नतिजा सार्वजनिक गर्दा नेपालको शैक्षिक स्थिति खस्कदो क्रममा छ भनेर बुझ्न कठिन छैन। एमालेबाट छुटिएर नयाँ पार्टी गठन गरे पनि संगठन विस्तारमा चुक्दा नेकपा एकीकृत समाजवादी गत आम निर्वाचनमा राष्ट्रिय पार्टी बन्नबाट चुक्यो। निर्वाचनमा धक्का बेहोरे पनि यो पार्टीले पाठ सिक्न भने सकेन। त्यसैता झन्डै 2 वर्ष निष्क्रिय देखिएको पार्टी अहिले महाधिवेशनको अन्तिम गृह कार्यमा छ। पार्टी निरन्तर क्षयीकरणको दिशामा भए पनि नेताहरू बीच पद हत्याउने रस्साकसी भने चर्चा गर्न लायक देखिन्छ। 2078 साल भदौ 2 गते नेकपा एमालेबाट अलग भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन भयो। लगत्तै भएको आम निर्वाचनमा 3% मत ल्याउन नसकेपछि समाजवादी राष्ट्रिय पार्टी बन्नबाट चुक्यो। पार्टीमा देखिएको यो क्षयीकरणले नेता कार्यकर्तामा वितृष्णा फैलियो। नेता कार्यकर्ता धमाधम एमालेतिर नै फर्किए। पार्टी स्थापनाको झन्डै 3 वर्ष संगठन विस्तार कार्यलाई गति दिन नसके पनि महाधिवेशनको मुखमा नेताहरू बीच नेतृत्व हत्याउन ठूलै रस्साकसी चलेको छ। नेतृत्व तहमा मात्र नभएर केन्द्रीय कमिटिमा पनि नेताहरूले आफ्ना मान्छेलाई सिफारिस गर्न थालेपछि सो समिति पनि जम्बो बनाइने भएको छ। हाल 169 सदस्यीय रहेको केन्द्रीय कमिटि असार 16 गतेबाट सुरु हुने महाधिवेशनपछि 279 सदस्यीय बनाइने भएको हो। हाम्रो केन्द्रीय कमिटिको संख्या 279 जनाको हुनेछ। पहिले 179 हामीले केन्द्रीय परिषदबाट पारित गरेका थियौँ। महाधिवेशनको हलबाट अनुमोदन हुने गरी हामीले 279 प्रस्तावित गरेका छौँ। पार्टीले शीर्ष नेताहरूको व्यवस्थापनमा सहज हुने गरी विभिन्न पदको सृजना समेत गर्ने भएको छ। वरिष्ठ उपाध्यक्ष पद सृजना गर्ने र केन्द्रीय उपाध्यक्षमा 1 महिलाको सिट सुरक्षित रहने व्यवस्था गरिएको प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिए। पार्टीको केन्द्रीय पदाधिकारीको संख्या 21 जना हुने र सम्मानित नेताको पद कायमै रहने उनको भनाइ छ। हाम्रो केन्द्रीय पदाधिकारीको संख्या 21 जनाको हुनेछ। सम्मानित नेताको पद कायम गरिनेछ। वरिष्ठ उपाध्यक्षको पद सिर्जना एउटा पद वरिष्ठ उपाध्यक्षको पद सिर्जना गरिनेछ। केन्द्रीय उपाध्यक्षमा एउटा महिलाको सिट सुरक्षित गरिनेछ। नेतृत्वका विषयमा सहमतिमा निर्णय गर्ने प्रयास जारी राखिए पनि सहमति जुट्न सकेको छैन। माधव नेपालले अध्यक्षमा दोहोरिने आकांक्षा राखेका छन्। तर सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल अध्यक्ष नेपाललाई चुनौती दिने तयारीमा छन्। खनाल र भूषालले मिलेर आफूलाई अध्यक्षबाट हटाउने रणनीति बनाएको बुझेपछि नेपालले पनि आन्तरिक तयारीलाई तीव्र बनाएका छन्। पार्टीको आकार र हैसियत सानो भए पनि पदका लागि नेताहरू बीच देखिएको खिचातानी चर्चा गर्न लायक बन्दै गएको छ। देशमा रोजगारीको अवसर छैन। बढ्दो बेरोजगारी समस्याको फाइदा उठाउँदै वैदेशिक रोजगारीको नाममा हुने ठगी दिन प्रतिदिन बढिरहेको छ। विशेष गरी युरोपेली मुलुकहरूमा आकर्षक पारिश्रमिक र सेवा सुविधाको आश्वासनमा युवाहरू फँसिरहेका छन्। बढ्दो बेरोजगारीको फाइदा उठाउँदै कन्सल्टेन्सी सञ्चालकको आवरणमा प्रकाश गिरी र सञ्जन प्रजापतिले 8 जना युवाहरूबाट झन्डै 1 करोड बढी रकम ठगी गरेको खुल्न आएको छ। तस्बिरमा देखिएका 2 व्यक्तिहरूमाथि युरोपको आश देखाएर पैसा असुलेर ठगी गरिरहेको आरोप छ। प्रकाश गिरी र सञ्जन प्रजापतिले कन्सल्टेन्सी सञ्चालकको आवरणमा ठगी गरेको पीडितहरूले गुनासो गरेका छन्। युरोपका लागि झुटो डिमान्ड, वर्क परमिट र भिसा देखाएर वैदेशिक रोजगारीमा ठगी गरिरहेका गिरी र प्रजापतिले 8 जना युवाबाट झन्डै 1 करोड रकम ठगी गरेका छन्। प्राइम टेलिभिजनमा आफ्नो समस्या लिएर आएका पीडितहरूमध्ये 5 जनाले गिरी र प्रजापतिले आफूहरूलाई युरोपमा आकर्षक पारिश्रमिक सहितको रोजगारको सपना देखाएर ठगी गरेको गुनासो गरेका छन्। क्लियर भिजन सोलुसन र ब्लु बर्ड लगायत नाम परिवर्तन गर्दै कन्सल्टेन्सी सञ्चालन गरेर फरार रहेका गिरी र प्रजापतिले क्रोएसियाको आशा बाँडेर 8 जना युवाहरूबाट प्रति व्यक्ति 11 लाख रुपियाँका दरले पैसा असुलेर
फरार भएका छन्। पैसा हामीसँग अब आठजनैसँग भनौँ न, एकजना बराबर 8 लाख 10 लाख 10 लाख, अनि क्यास अब हातमा दिएर चाहिँ 11 लाख। विभागमा गएर उजुरी दिएको पनि 5-6 महिना भइसक्यो, कुनै पनि प्रक्रिया अगाडि नबढेको हुनाले यहाँ हामी उपस्थित भएको। क्लियर भिजन र ब्लु वार्ड भनेर उनीहरूले कन्सल्टेन्सी खोलेर रहेछ, त्यही मार्फतबाट ठगी भएको। भिजा पनि छ सर हामीसँग, सबैसँग भिजा छ। तपाईँको श्रम पनि गरिदिएको क्या उहाँले, श्रमहरू सबै छ हामीसँग। नकली नै त होला नि सर यो, है नकली नै हो। पछि बुझ्दाखेरि चाहिँ नकली रहेछ। त्यतिखेर चाहिँ अब हेर्नेखेरि त अब भिजै छुटाउन नसक्ने सर, अनि पछि हामीले बुझ्नेखेरि चाहिँ नकली रहेछ भिजा। साहुबाट ऋण लिएर पैसा बुझाएका सोझा युवाहरूलाई गिरी र प्रजापतिले हरेक पटक नक्कली कागजात पठाउने गरेका थिए। हेर्नुहोस् कन्सल्टेन्सी सञ्चालक गिरी र प्रजापतिले पठाएको झुटो डिमान्ड, पुलिस रिपोर्ट, वर्क परमिट, भिजा र टिकट। बर्दीवासका सुदीप, हुमबहादुर, रामप्रसाद र धनुषाका पुष्कर राउत भिसा आएर टिकट लिइसकेको आश्वासन दिएपछि घरबाट विदा भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आएका थिए। कन्सल्टेन्सी सञ्चालकहरूले दिएको जानकारी अनुसार 9:30 बजे कोरेसियाका लागि फ्लाइट रहेको बताइएको थियो र 9 बजे नै विमानस्थलमा कागजात हातमा दिने आश्वासन समेत दिएको थियो। तर घरबाट विदाईको हात हल्लाएर आएका युवाहरू त्यस दिन रातभर भिजा, टिकट लगायत कागजातको प्रतीक्षामा बसे। रातभरको प्रतीक्षापछि पनि प्रजापति र गिरी नआएपछि आफूहरू ठगिएको पीडितहरूले थाहा पाएका थिए। तपाईँहरू त्यहाँ बसिरहनु, बिदाबारी भएर आउनु, सबै फ्यामिलीसँग आयौँ हामी काठमाडौँ। फ्यामिलीसँग आएर एयरपोर्टमा गएर बसिराख्यौँ हामी एयरपोर्ट छेउमै, अनि त्यसपछि रातभरि हामी त्यही एयरपोर्टमै कुरेर बस्यौँ। तपाईँहरूको पासपोर्ट म 10 बजेसम्म ल्याइदिन्छु भनेर भन्नुभयो उहाँहरूले। कुरेर बसियो, 10 बजे रातिको 10 पनि कट्यो, कटिसकेपछि रातभरिसम्म त आउँला कि भन्ने आश भयो, आउनु भएन। त्यसपछि 9 बजे कटिसकेपछि चाहिँ अब हामी ठग्यौँ भनेर अनि त्यहीँ हाम्रो रहवासीहरू सबै सुरु भयो। त्यहीँनिर गार्जेनहरू रुनुभयो, अब त्यहीँ रोही कराई, सबैजनाको रोही कराई सुरु भयो। त्यहीँ आफूहरूमाथि ठगी भएको पत्तो पाएसँगै पीडितहरूले वैदेशिक रोजगार विभागमा समेत उजुरी दिएका थिए। पक्राउ अनुमति पाएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले भक्तपुर, मध्यपुर, ठिमी नगरपालिकाका सञ्जन प्रजापतिलाई पक्राउ गर्यो, तर मुख्य नायके मानिएका प्रकाश गिरी हालसम्म फरार छन्। प्रहरीका अनुसार गिरी भारतमा छन्। इन्टरपोल मार्फत पक्राउ गर्न पहल नहुँदा गिरी हाई सन्चो ढङ्गबाट घुमिहिँडेका छन्। आरोपितहरू अनुसन्धानको दायरामा नआउँदा पीडितहरू समस्यामा परेका छन्। विदेश जाने आशामा ऋण लिएर पैसा बुझाएका उनीहरूले ठगिएपछि ब्याज समेत बुझाउन सकेका छैनन्। यो चाहिँ प्रकाश गिरी हो, सबभन्दा बेसी पैसा लिएर भाग्ने यो मान्छे चाहिँ सञ्जन प्रजापति हो, जुन हामी अब सबैभन्दा पहिले चाहिँ यो मार्फत अब हामीले चाहिँ प्रकाश गिरीलाई चिनेको हो। अनि सबैभन्दा पहिले चाहिँ उसको खातामा हामीले अब लगभग 2 लाख 2.5 लाखसम्म चाहिँ हालिदिएको हो। अनि ऊ चाहिँ अस्ति भर्खर अब उसलाई पक्रेर अनि फेरि धरोटीमा ऊ तारिकमा अब रिहा भएको छ अहिले। अनि सम्पर्क गर्दाखेरि अब पैसा कुरो गऱ्यो भने अझै पनि अब जे सुके गर, अब मतलब छैन, तिमीहरूले जे गर्नु सक्छस् गर भनेर अझै धम्की दिन्छ। देशमा रोजगारीको चरम अभाव छ। यही अभावको फाइदा उठाउँदै गिरी र प्रजापति जस्ता कुरूप मानसिकता बोकेकाहरूले लुट धन्दा चलाइरहेका छन्। लाखौँ करोडौँ ठगी गरिरहेका उनीहरूलाई वैदेशिक रोजगार विभाग, प्रहरी र न्यायालयले समेत कानुन अनुसार कारवाहीको दायरामा ल्याउन सकेको छैन। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हतारमा वामपन्थी वा पार्टी एकता गर्ने पक्षमा नरहेको बताएका छन्। शुक्रबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले विगतमा पार्टी एकताको नाममा भएको दुर्घटनाबाट पाठ सिक्दै हतारमा वामपन्थी वा पार्टी एकता गर्ने पक्षमा नरहेको बताएका हुन्। पार्टी एकता भन्दा राजनैतिक स्थायित्व र लोकतन्त्रको सुदृढीकरणलाई बढी जोड दिँदै जाने र राम्रो सहकार्य गर्दै काम गर्दै जाने उनको भनाइ छ। उनले पार्टी एकताका नाममा पुरानै दुर्घटना नहोस् भन्नेमा सचेत रहेको धारणा राखे। त्यस्तै प्रधानमन्त्रीले किसानहरूलाई मलको अभाव हुन नदिन राम्रो तयारीमा रहेको बताएका छन्।
सात वर्ष भित्र सुरु भएको सात वर्ष भित्र पूरा हुने भन्ने जुन परियोजना हो अहिले दस वर्ष हुँदाखेरि सुरुवात समेत भएको छैन र यो बीचमा प्रत्येक सरकार फेरिने बित्तिकै जुन चलखेलको आशंका सहित बुढीगण्डकी आयोजनाले एउटा लात्ते भकुण्डो फुटबल जस्तो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले राष्ट्रिय हितलाई छाट्न भू राजनीतिको विषय उठिरहेको बताएका छन्। जननेता मदन भण्डारीको 73 औं जन्म जयन्तीको अवसरमा मदन भण्डारी स्मृति प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा ओलीले देशको हितमा नभई देशको स्वाधीनतालाई कमजोर पार्न र आफ्नो स्वार्थ पूरा गर्न भू राजनीतिको विषय उठिरहेको बताएका हुन्। उनले भू राजनीतिको नाममा राष्ट्रिय स्वाभिमानलाई कमजोर पार्न नहुने धारणा राखे। सांस्कृतिक आर्थिक र सामाजिक भिन्नताका दुई ठूला देशसँग खेलबाड गर्न नहुने र ठूला बलियाका प्रतिस्पर्धामा पर्न नहुने उनले बताए। ओलीले छिमेकीहरूले नेपालसँग न्यायोचित व्यवहार गर्नुपर्ने र सरकारले पनि छिमेकीसँग जायज विषयहरू मात्रै उठान गर्नुपर्नेमा जोड दिए। प्रतिपादन गरे जनताको बहुदलीय जनवाद कुनै ध्यानबाट तपबाट कुनै आसन व्यायाम ध्यान कठोर तपस्या यस्ता कुराहरूबाट होइन। ध्यान देशप्रति, ध्यान जनताप्रति। त्यस्तै ओलीले जनताको बहुदलीय जनवादमा एमालेको स्वार्थ नभएको र जननेता मदन भण्डारीको अगुवाईमा देश र जनताप्रति हितमा ध्यान दिएर प्रतिपादन गरिएको धारणा राखे। ओलीले जनताको बहुदलीय जनवाद जबज ओठे भक्ति र स्वार्थ पूरा गर्ने माध्यम नभएको बताएका छन्। भिन्न भिन्न राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक फरक प्रणालीका दुईटा बलिया देशहरू छन्। त्यसकारण त्यो राजनीतिक आर्थिक भिन्नता सांस्कृतिक सामाजिक भिन्नताहरूसँग हामीले खेलबाड गर्नु हुँदैन र अर्को ठुला बलियाहरूका प्रतिस्पर्धाका बिचमा हामी पर्नै हुँदैन पस्नै हुँदैन त्यो बिचमा अरूको प्रतिस्पर्धाका बिचमा हामी पस्नु हुँदैन। कार्यक्रममा फाउन्डेसनले 2080 मदन भण्डारी राष्ट्रिय पुरस्कार 5 थरको कञ्चनजङ्घा चिया बगान तथा अनुसन्धान केन्द्रलाई प्रदान गरेको थियो। प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्नो मागहरू यथावत रहेको भन्दै दबावमूलक कार्यक्रम जारी राख्ने बताएका छन्। आफ्ना माग पूरा नभई असार 14 गतेदेखि अनसन बस्ने यसअघि नै घोषणा गरेका डाक्टर केसीले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सुवेक्षकको सुझाव अनुसार अहिले अनसनको कार्यक्रम स्थगन गर्दै दबावमूलक कार्यक्रम जारी राख्ने जानकारी दिएका हुन्। उनले सरकार लगायत सम्बन्धित निकायले समयमै प्रक्रिया अगाडि नबढाएमा तथा माग तथा सम्झौताहरू सम्बोधन गर्न ढिलाइ गरेमा कुनै बेला पनि सत्याग्रह सुरु गर्न बाध्य हुने चेतावनी दिए। चिकित्सा शिक्षा आयोगले गलत नियतवश ऐन विरुद्ध गरेको सम्बन्धन दिने निर्णय तुरन्त फिर्ता लिन मिलिमतोर र प्रलोभनबाट प्रभावित भए न्याय बिक्री गरी फैसला सम्पादन गर्ने न्यायाधीशलाई पदमुक्त गर्न उनले माग गरेका छन्। आयोगले गलत नियतवश ऐन विरुद्ध गरेको सम्बन्धन दिने निर्णय तुरन्त फिर्ता लिन मिलिमतो र प्रलोभनबाट प्रभावित भई न्याय बिक्री गरी फैसला सम्पादन गर्ने न्यायाधीशलाई पदमुक्त गर्न र थप छानबिन र कार्यगत प्रक्रिया तुरन्त अगाडि बढाउन फैसलाको विरुद्ध तुरन्त पुनर्वलोकनको प्रक्रिया अगाडि बढाउन। त्यस्तै उनले विगतमा कार्यान्वयन नभएका सम्झौताहरू र पूरा नभएका मागहरू सम्बोधन गर्न माग गरेका छन्। सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय साथै युद्ध अपराध र मानवता विरोधी घोर अपराधमा संलग्न प्रमुख नेताको हैसियतले प्रचण्डको प्रधानमन्त्री पदबाट तुरन्त राजीनामा दिनुपर्ने माग रहेको केसीको भनाइ छ। 27 जना महिलाको समूहले सिन्धुपाल्चोकको थाङपालमा रहेको गन्जला चुलीको आरोहण गर्ने भएका छन्। 5,863 मिटर उचाइमा रहेको गन्जला चुली काङ्गाको आरोहण गर्न सो महिलाको समूह यही असार 15 गतेका दिन काठमाडौँबाट सिन्धुपाल्चोकतर्फ जान लागेका हुन्। विश्व समावेशी साहसी संस्था मार्फत गन्जला चुलीको आरोहण गर्न लागेका टोलीलाई शुक्रबार काठमाडौँमा विदाई गरिएको थियो। काठमाडौँ नजिक रहेको उक्त गन्जला चुलीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउनका लागि विभिन्न गतिविधि गर्दै आएको संस्थाले जनाएको छ। नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेतले नेपाल दूरसञ्चार प्राधिकरणबाट विवादास्पद टेरामक्स प्रणाली खरिदमा
भएको अनियमिततामा आफू संलग्न नभएको जिकिर गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा उनले दूरसञ्चार क्षेत्रको कम आवागमनमा हुने राजस्व सुहावट रोक्न यो प्रविधि खरिद गरिएको जिकिर गर्दै त्यसमा आफू संलग्न नभएको बताएका हुन्। बस्नेतले संचार मन्त्री भएका बेला टेरामक्स खरिद प्रक्रियामा अनियमितता गरेको आरोप लागिरहेको छ। संसदमा पनि आफूमाथि प्रश्न उठाइएको भन्दै बस्नेतले उचित दिन आएपछि थप प्रश्न पार्ने बताएका छन्। यो मलाई पनि यो टेरामक्सको कुरा लिएर बेला बेलामा हुन त यसका बारेमा तिनजना सांसदहरूको नाउँ उसिएको छ, यसको बारेमा कुरा उठाउने गरे बेला बेलामा अब एकदम कलिला कलिला ओठ निचारे दुध आउने मान्यज्यूहरूदेखि लिएर दारीजुङ्गा फुलेकासम्म सबैले यो कुरा उठाइरहनु भएको छ। उचित दिन आएछ भने म यसको जवाब दिनेछु। तर टेरामक्स प्रणाली खरिद नहुँदा मुलुकमा वार्षिक 25 अर्ब बढी राजस्व चुहावट भइरहेको उनको जिकिर थियो। बस्नेतले मन्त्री भएका बेला कल बाइपास र राजस्व चुहावट रोक्न भन्दै टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामक्स स्थापना गर्ने नीतिगत निर्णय गरेका थिए। नेपाल दूरसञ्चार प्राधिकरणको वार्षिक योजना तथा कार्यक्रम स्वीकृतिका क्रममा उनले कुनै अध्ययन र छलफल बिना मनोगत रूपमा यसबारे निर्णय लिएका थिए। 1 अर्ब 10 करोड रुपियाँ खर्च भएको यो अनियमितताबारे अख्तियारले अनुसन्धान गरिरहेको छ। विगतका वर्षदेखि नै असारे विकासको आरोप खेप्दै आएको सरकारले यसपटक पनि त्यही प्रवृत्ति दोहोर्याउने भएको छ। चालु आर्थिक वर्षको बजेटमै असारमा रकमान्तरण गर्न नपाउने व्यवस्था भए पनि मन्त्री परिषदले पुँजीगत खर्च बढाउने नाममा रकमान्तरण गर्ने निर्णय गरेको छ। राजनैतिक पहुँचका आधारमा पूर्व तयारी बिनाका आयोजनाहरूमा अन्धाधुन्दा बजेट विनियोजन गर्दा वर्षै पछि पुँजीगत खर्चको प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन। राजनीतिक पहुँचका आधारमा सरकारका मन्त्रीहरूले आफ्नो जिल्ला र निर्वाचन क्षेत्र केन्द्रित बजेट विनियोजन गर्दै आएका छन्। पूर्व तयारी बिनाका आयोजनाहरूमा बजेट छुट्याइँदा सरकारले लक्ष्यअनुसारको पुँजीगत खर्च गर्न सकिरहेको छैन। चालु आर्थिक वर्ष सकिन 17 दिन मात्रै बाँकी रहँदा 46% मात्रै पुँजीगत खर्च भएको छ। तर अर्थ सचिव मधु मरासिनीले भने सरकारले पुँजीगत खर्च बढाउन अग्रसर रहेको दावी गर्छन्। रकम अभावमा रोकिएका आयोजनाहरूको निर्माण सक्न रकमान्तरण गरिएको उनको दावी छ। लामो समयदेखि निर्माण आयोजनामा काम गरेको भुक्तानी नपाएका व्यवसायीहरू भने सरकारको निर्णयबाट आशातीत देखिन्छन्। सरकारले रकमान्तरण मार्फत काम हुन नसकेका आयोजनाको रकम काम भइसकेको आयोजनामा भुक्तानी गर्न तदारुकता देखाएको छ। तर व्यवसायीहरू भने निर्माण सम्पन्न भएका आयोजनाहरूको भुक्तानी समेत नपाएको बताउँछन्। प्रधानमन्त्रीले निर्माण व्यवसायीहरूलाई भुक्तानी दिन समस्या छैन भन्दै संसदमा ढाँटेको आरोप लगाएका छन्। रकमान्तर गर्नलाई प्राविधिक रूपमा चाहिँ फुकुवा भयो, क्याबिनेटले फुकुवा गरिदियो, तर सरकारले भुक्तानी दिने तदारुकता चाहिँ दिएको देखाएको महसुस मैले गरेको छुइनँ। यत्रो व्यवसायहरूले चाहिँ भुक्तानी पाइरहेको छैन भनेर आम रूपमा चाहिँ चिच्याइरहेको छ, भनिरहेको छ, खबरदारी गरिरहेको छ, सरकारसँग सहमतिहरू गरेको छ, तर सम्मान्य प्रधानमन्त्रीज्यू आफैले निर्माण व्यवसायीलाई चाहिँ भुक्तानीको समस्या छैन भनेर हाउसमा जवाफ दिनुहुन्छ। सरकारले नै वर्षान्तमा रकमान्तरण गर्दै असारे विकासलाई प्रोत्साहन गरेको जानकारहरूको विश्लेषण छ। बजेट सक्नकै लागि असारमा काम गर्ने परिपाटी हाबी हुँदै आएको छ। असार अगावै काम सम्पन्न भएको भुक्तानीका लागि रकमान्तरण जायज भए पनि बजेट सक्नकै लागि गरिने रकमान्तरणले आर्थिक अनियमितता बढ्दै गएको छ। कामको गुणस्तरमा पनि बारम्बार प्रश्न उठ्ने गरेको छ। वास्तवमा हाम्रो यो विकासको पद्धतिमा यो अन्तिम समयमा आएर काम गर्ने, अन्तिम समयमा आएर बढी भुक्तानी जाने जुन प्रचलन छ त्यो चाहिँ गलत हो। जसलाई हामीले अहिले असारी विकास भनेर हेरिरहेछौँ त्यसले चाहिँ हामीलाई गुणस्तर कायम राख्नु पनि मद्दत गर्दैन, आर्थिक अनुशासन कायम गर्न पनि मद्दत गर्दैन, र यो घटना वर्षौँदेखि दोहोरिरहेको छ। यसलाई रोकथाम गर्न खोज्दा खोज्दै पनि भइरहेको छैन। सरकारले हरेक वर्षको बजेटमा पुँजीगत खर्चको प्रभावकारी कार्यान्वयन गर्ने दावी यसपटक पनि असफल भएको छ। कार्यान्वयन त फितलो भन्दा
वर्षै पछि असारे विकासले प्रोत्साहन पाउँदै आएको छ। विनियोजित बजेट सक्नकै लागि रकमान्तरण गर्ने प्रविधि मौलाउँदै गएको छ। लामो समयदेखि अड्किएको धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया अन्तत रद्द भएको छ। अर्थ मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै धितोपत्र बोर्ड अध्यक्ष छनौट प्रक्रिया रद्द भएको जानकारी दिएको हो। अर्थ मन्त्रालयले गठन गरेको सिफारिस समितिले सर्टलिस्ट गरेका 5 उम्मेद्वार मध्ये 3 जना अन्तर्वार्तामा नै सहभागी भएनन्। नभएपछि यो प्रक्रिया के हुने भन्ने अन्योल भएको थियो। अन्योलमा परेको बडुवा समितिले यस विषयमा महान्यायाधिवक्ता को राय माग गरेको थियो। महान्यायाधिवक्ता कार्यालयले योग्यता पुगेका उम्मेद्वार मध्ये 3 भन्दा बढी संख्यामा सिफारिस गर्न बाधा नपर्ने राय दिए पनि समितिले प्रक्रिया नै रद्द गर्ने निर्णय गरेको हो। अब खेलकुद समाचार। आईसीसी T20 विश्वकपको उपाधिका लागि भारत र दक्षिण अफ्रिका भिड्ने भएका छन्। इङ्ल्यान्डमाथि फराकिलो जित दर्ता गर्दै भारत आईसीसी T20 विश्वकपको फाइनलमा प्रवेश गरेपछि दुई टिमबीचको भिडन्त तय भएको हो। बिहिबार भएको दोस्रो सेमी फाइनलमा इङ्ल्यान्डलाई 68 रनले पराजित गर्दै भारत तेस्रो पटक T20 विश्वकपको फाइनलमा प्रवेश गरेको हो। दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 9 विकेटले हराउँदै फाइनलको यात्रा तय गरेको हो। दक्षिण अफ्रिकाको यो कुनै पनि क्रिकेट विश्वकपमा पहिलो फाइनल हो। सन् 2007 को पहिलो संस्करण जितेको भारतले तेस्रो पटक फाइनल खेल्न लागेको हो। फाइनल खेल भोलि साँझ पौने 9 बजे सुरु हुनेछ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोलि राष्ट्रिय धान दिवस मनाउने तयारी भइरहँदा किसान समस्याको भुमरीमा मलको कालोबजारी र बिउको अभाव, प्रविधि र जनशक्ति व्यवस्थापन गर्न सरकार असफल। भावी नेतृत्वलाई लिएर नेपाली सेनामा अस्वस्थ प्रतिस्पर्धा। नागरिकता विवादमा मचिएका सिग्देललाई अघि सारेपछि संसदमा विरोध, प्रधानमन्त्रीसँग जवाफ माग। वैदेशिक रोजगारीमा ठगी मौलाउँदो, युरोप जाने प्रलोभनमा युवाहरू भ्रमको शिकार। कन्सल्टेन्सी सञ्चालकको आवरणमा करोडौं रकम असुली, श्रम मन्त्री मुख दर्शक। र आईसीसी T20 विश्वकपको उपाधिका लागि भारत र दक्षिण अफ्रिका भिड्ने। भारत दोस्रो पटक र दक्षिण अफ्रिका पहिलो पटक उपाधि जित्ने दाउमा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। ऋषि धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।